त रिजन अफ स्याम्पलिङमा सबभन्दा पहिला पहिलो रिजन छ यसले सेभ टाइमलाई सेभ गर्छ सेभ टाइम एन्ड मनी टाइम र मनीलाई सेभ गर्छ पहिलो कुरो है दोस्रो हामीले रिजन स्याम्पलिङ गर्ने कारण के हो पपुलेसन इन्फाइनाइटली लार्ज छ पपुलेसन धेरै ठुलो भइसकेपछि हामीले पपुलेसनमा भएको सबै युनिटलाई स्टडीमा इन्क्लुड गर्न असमर्थ हुन्छौँ सक्दैनौँ त्यसो भए त्यो इन्फाइनाइटली लार्ज पपुलेसनको क्यारेक्टरिस्टिक थाहा पाउनुपर्ने आवश्यक छ त्यस्तो अवस्थामा हामीले स्याम्पलिङ गर्नै पर्ने हुन्छ इन्फाइनाइट पपुलेसन केसमा इन्फाइनाइटली लार्ज पपुलेसन इन्फाइनाइटली लार्ज पपुलेसन छ भने देयर इज नो अल्टरनेटिभ अफ स्याम्पलिङ मेथड अर्को पपुलेसन एजुम्स हाइपोथेटिकल पपुलेसनको केस छ हाइपोथेटिकल पपुलेसन यदि हामीसँग एभाइलेबल छ भने त्यस्तो बेलामा हाइपोथेटिकल पपुलेसनमा सबै युनिट्सहरू इमेजिन गर्न डिफिकल्ट हुन्छ एप्रोक्सिमेटली इम्पोसिबल भइदिन्छ यस्तो अवस्थामा हामीलाई स्याम्पलिङ नै गर्नुपर्ने हुन्छ अर्को स्याम्पलिङ गर्नुपर्ने रिजन के हो त भन्दाखेरि अर्को अवस्था कति बेला आउँछ पपुलेसन युनिट कस्तो छ डिस्ट्रक्टिभ नेचरको छ डिस्ट्रक्टिभ इन नेचर अफ एलिमेन्ट डिस्ट्रक्टिभ नेचर अफ एलिमेन्ट्स छ अर्थात् त्यसलाई हामीले अब्जेक्टलाई स्टडी गर्ने बित्तिकै एक्जस्ट भइदिने किसिमको अब्जेक्ट छ युज जस्तै इलेक्ट्रिक बल्बलाई हामीले टेस्ट गर्नलाई युज गऱ्यौँ टेस्ट गर्नलाई त्यसलाई ओपन गरेर हेऱ्यौँ कस्तो किसिमको वायर युज भएको छ अथवा अन्य इलिमेन्टहरू कस्तो युज भएको छ त्यसको टेस्ट गर्न गयो कि त्यो एक्जस्टेड भइदिन्छ होइन यसरी डिस्ट्रक्टिभ नेचरको एलिमेन्ट छ र त्यसको स्टडी गर्नुपर्ने त्यसको क्यारेक्टरिस्टिक थाहा पाउनुपर्ने छ भने सबै युनिटलाई पपुलेसनमा भएको हरेक युनिटलाई टेस्ट गर्न सक्दैनौँ किनभने टेस्ट गर्ने बित्तिकै त्यो एक्जस्टेड भइदिन्छ बिग्रिन्छ कोल्याप्स भइदिन्छ डिस्ट्रोय भइदिन्छ हो कि नै त्यही भएर हामीले त्यस्तो अवस्थामा स्याम्पलिङ गर्नै पर्ने हुन्छ त यो डिस्ट्रक्टिभ नेचरको एलिमेन्टको पपुलेसन कस्तो डिस्ट्रक्टिभ नेचर अफ एलिमेन्टको पपुलेसन छ भने यस्तो बेलामा हामीलाई स्याम्पलिङ गर्नै पर्ने हुन्छ अर्को मोर एक्युरेट मेजरमेन्ट अफ डाटा यदि हामीलाई मोर एक्युरेट मेजरमेन्ट अफ डाटा चाहियो भने स्याम्पलिङ गर्छौँ डाटा कलेक्सन गर्दा किन रिजन के हो स्याम्पलिङ पर्फर्मेन्स गर्दा स्याम्पल सर्वे गर्दा एक्सपर्ट म्यान पावरको युटिलाइज गर्नुपर्ने हुन्छ त एक्सपर्ट म्यान पावरले कलेक्सन गरेको डाटा सधैँ के हुन्छ भन्दाखेरि एक्युरेट हुन्छ रिलेटिभली एक्युरेट हुन्छ त्यही भएर तर कम्प्लिट इनुमरेसन हुँदा सेन्सस कन्डक्ट गर्दा त्यहाँनिर के हुन्छ भन्दाखेरि सबै युनिटलाई स्टडी गर्नुपर्ने हुन्छ र यस्तो अवस्थामा युजुअली सेन्ससमा एक्सपर्ट म्यान पावरको हरेक टाइममा युटिलाइज गर्न सकिन्न प्र्याक्टिकली र त्यस्तो बेलामा चाहिँ रिजल्टको एक्युरेट अफ मेजरमेन्ट अफ डाटा नहुन सक्छ त्यही भएर स्याम्पलबाट कलेक्ट गरेको डाटा रिलेबल डाटा एक्युरेट डाटा हुने भएकोले स्याम्पलिङ गर्नुपर्ने हुन्छ अर्को सबभन्दा इम्पोर्टेन्ट कुरो के छ हामीलाई कम समयमा क्विक डिसिजन गर्नु पर्यो भने स्याम्पल सिलेक्सन क्विक डिसिजन एट लिमिटेड टाइममा हामीलाई क्विक डिसिजन गर्नु छ भने हामीले स्याम्पलिङ गर्छौँ यो त हाम्रो के भयो त यो अब्जेक्टिभ के अरे रिजन अफ स्याम्पलिङ भयो यसलाई हामीले फेरि रिभाइज गरौँ रिभिजन अफ स्याम्पलिङलाई फेरि रिभाइज गरौँ हेर्नु त फर्स्टमा छ स्याम्पलिङ इज मोर डिजायरेबल देन सेन्सस फर द फलोइङ रिजन्स पहिलो के छ sampling is desired to save time and money rather than census. Right? दोस्रो, if population is infinitely large, very large, there is no alternative of sampling method. Right? त्यसै गरी
थर्डमा छ hypothetical. In the hypothetical population, sampling process is the only one device to estimate the population parameter. जुन मैले अघि नै डिस्क्राइब गरिसकेँ। चौथोमा छ if population has destructive nature of elements, sampling is the only one device to estimate the population parameter. र अर्को हामीले पढ्यौँ, अर्को हामीले के बुझ्यौँ भने sampling process provide more accurate measurement of data, reliable data, as it is conducted by why? Because it is usually conducted by well-trained and experienced persons. Sampling process, last one is sampling process is desired to take quick decision at limited time. त सबैजनाले बुझ्यो यो लिमिटेड टाइममा क्विक डिसिजन गर्नलाई इरर्स इन स्याम्पल सर्वेमा सबभन्दा पहिला इरर्स अर बायसेस के हो? इरर्स भनेको के हो? इरर्स अर बायसेस भनेको के हो? अब इरर्स भनेको खास यो के हो त भन्दाखेरि डेभिएसन बिट्विन, डिफरेन्स बिट्विन, यो के हो त डेभिएसन। एक्चुअली इरर्स बायस भनेको डेभिएसन भनौँ अथवा डिफरेन्सेस भनौँ बिट्विन के को? बिट्विन द भ्यालु अफ पपुलेसन प्यारामिटर भनेको स्ट्याटिस्टिक, जसलाई भन्छ भ्यालु अफ पपुलेसन प्यारामिटर अब्टेन फ्रम स्याम्पललाई स्ट्याटिस्टिक भन्छौँ। बिट्विन स्ट्याटिस्टिक भनेको खास स्ट्याटिस्टिक एन्ड ट्रु भ्यालु, अब्जर्भ भ्यालु अथवा ट्रु भ्यालु। यो दुईटा बीचको डिफरेन्सलाई, डेभिएसनलाई इरर भनिन्छ। यो स्ट्याटिस्टिक भनेको के हो? स्ट्याटिस्टिक कसरी अब्टेन गरिन्छ? यो खास के हो त भ्यालु अफ प्यारामिटर अब्टेन्ड फ्रम स्याम्पल। यो यसको जुन हामीले स्ट्याटिस्टिकको भ्यालु कसरी क्याल्कुलेसन गर्छौँ? प्यारामिटरको, यो स्ट्याटिस्टिक भनेको प्यारामिटरको एस्टिमेट हो। त त्यो प्यारामिटरको एस्टिमेट भन्नुपर्दा प्यारामिटरकै भ्यालु जुन चाहिँ स्याम्पलबाट प्राप्त गरेको छौँ, पपुलेसनको स्टडी गरेर प्राप्त गरेको छैन, त्यसलाई हामीले युजुअली स्ट्याटिस्टिक भन्छौँ। स्ट्याटिस्टिक र एक्चुअल भ्यालु, एक्चुअल प्यारामिटर बीचको जुन ग्याप छ नि, त्यसलाई इरर अथवा बायसेस भन्छौँ। यो इरर अथवा बायसेस दुई किसिमको हुन्छ। इरर र बायसेस दुई किसिमको हुन्छन्। देयर आर टु टाइप्स अफ इरर, टु टाइप्स अफ इरर हुन्छ है। फर्स्टमा छ स्याम्पलिङ इरर, पहिलो नम्बरमा हामीले दिएको छ स्याम्पलिङ इरर्स, र दोस्रो छ अर्को नन स्याम्पलिङ इरर्स। एउटा फर्स्टमा स्याम्पलिङ इरर र अर्को छ नन स्याम्पलिङ इरर्स। अब हेरौँ यहाँनिर इररको बारेमा हेर त। इरर्स इन स्याम्पल सर्वे, इरर or biases in a survey may be defined as the deviation between the value of population parameter as obtained from sample, जसलाई हामीले स्ट्याटिस्टिक भन्छौँ। यो पुरैलाई के भन्ने खास यहाँदेखि obtained from sample बाट जुन प्यारामिटरको भ्यालु obtain भएको छ, यसलाई के भन्छ हामीले स्ट्याटिस्टिक एन्ड इट्स अब्जर्भ भ्यालु भनेको ट्रु भ्यालु, ट्रु प्यारामिटर। यो दुईटै बीचको डेभिएसनलाई हामीले के भन्छौँ? इरर अर बायस। यो दुई किसिमको हुन्छ। इरर्स आर अफ टु टाइप्स, स्याम्पलिङ इरर एन्ड नन स्याम्पलिङ इरर। बुझ्यौ? यो अब हामीलाई यहाँ पढ्नुपर्ने छ स्याम्पलिङ इररको फ्याक्टरहरू के छन्। फ्याक्टर कन्ट्रिब्युटिङ टु स्याम्पलिङ इररको लिस्ट गर्दैछौँ। अब किन आवश्यक पर्यो फ्याक्टर पढ्नुपर्ने आवश्यक किन छ? यसको महत्त्व के छ? अब एकछिन यहाँ यो एकछिन हामीले विचार गरौँ त।
हामी स्याम्पल सेलेक्सन गर्न गइरहेछौँ। स्याम्पल सेलेक्सन गर्न जाँदा स्याम्पल किन हामीले सेलेक्सन गर्छौँ? इस्टिमेसनको लागि, पपुलेसन प्यारामिटरको इस्टिमेसनको लागि। र इस्टिमेट कस्तो इस्टिमेट हुन चाहियो? हाम्रो रिलायबल इस्टिमेट हुनुपर्छ, एकुरेट इस्टिमेट, प्रिसाइज रिजल्ट चाहियो हामीलाई। त्यसको लागि त इरर कम हुनुपर्छ नि। त इरर कम गर्नलाई कुन कुन ठाउँमा इरर कमिटेड हुन्छ यो कुरो त जान्नु आवश्यक छ हामीलाई। के फ्याक्टर हो इरर कुन कुन फ्याक्टर हो इरर कमिटेड हुन सक्ने, गराउन सक्ने फ्याक्टरहरू कुन कुन हो यो कुरो थाहा पाउनु अति आवश्यक छ। यदि त्यो थाहा पायो भने हामीले के गर्छौँ? त्यो ठाउँमा, त्यो फ्याक्टरमा त्यहाँ पुगेपछि त्यो फ्याक्टर कमिटेड हुने अवस्थामा हामी त्यहाँनिर केयरफुल भइदिन्छौँ, जसले गर्दा इरर कन्ट्रोल हुन्छ, मिनिमाइज हुन्छ। त्यो बुझ्यौ? त्यही भएर हामीले फ्याक्टर पढ्नुपर्ने हुन्छ। अहिले हामी स्याम्पलिङ इरर्सको कन्ट्रिब्युटिङ फ्याक्टरहरू कुन कुन हुन् हामी अब पढ्न गइरहेछौँ। त स्याम्पलिङ इरर भनेको के हो त? इरर्स arise due to estimating population parameter, by selecting few units is called sampling error. अब हामी लेख्न गइरहेछौँ factors contributing to sampling error. Factors contributing to sampling errors. Factor contributing to sampling errors. पहिलो फ्याक्टर छ, फर्स्ट नम्बरमा एउटा फ्याक्टर छ डिफेक्टिभ स्याम्पलिङ डिजाइन, error arising out due to defective sampling design, defective sampling design. दोस्रो error arising out due to substitution of convenient units. तेस्रो छ थर्डमा तेस्रो due to faulty demarcation of units. चौथो छ faulty wrong choice of statistic, due to wrong choice of statistic. The पाँचौं variability in the population. यो फ्याक्टर कन्ट्रिब्युटिङ के त भन्दाखेरि स्याम्पलिङ इरर हुने फ्याक्टर्सहरू। फेरि यसको म डिटेलमा डिस्क्राइब गरिदिन्छु। हेर त फ्याक्टर कन्ट्रिब्युटिङ स्याम्पलिङ इररमा फ्याक्टर कन्ट्रिब्युटिङ स्याम्पलिङ इरर गएर त
स्याम्पलिङ इरर भनेको इरर एराइजिङ आउट ड्यू टु इस्टिमेटिङ पपुलेसन प्यारामिटर बाई सेलेक्टिङ फ्यु युनिट्स इज कल्ड स्याम्पलिङ इरर जुन भनिसक्यो। फ्याक्टरमा के छ इरर ए नम्बरमा इरर एराइजिङ आउट ड्यू टु डिफेक्टिभ स्याम्पलिङ डिजाइन अर्थात् स्याम्पलिङ डिजाइन भनेको स्याम्पल सेलेक्सन गर्ने प्लानलाई स्याम्पलिङ डिजाइन भन्छौँ। त्यो स्याम्पल सेलेक्सन गर्ने प्लान नै डिफेक्टिभ भइदियो भने त इरर त स्वाभाविक हुन्छ। त स्याम्पल डिजाइन सेलेक्सन गर्दा स्याम्पल डिजाइनको सेलेक्सन गर्दा हामीले त्यहाँनिर डिफेक्टिभ नहोस् त्यहाँ केयरफुल हुनुपर्छ भनौँ। यहाँ डिफेक्टिभ भयो भने इरर भइदिन्छ, कमिटेड हुन्छ। त्यसै गरी अर्को के छ इरर एराइजिङ आउट ड्यू टु सब्स्टिट्युसन अफ कन्भिनियन्ट युनिट अफ द पपुलेसन। अब पपुलेसन हामीले कहिलेकाहीँ के हुन्छ सब्स्टिट्युट गर्नुपर्ने हुन्छ स्याम्पलिङ युनिट कहिलेकाहीँ के हुन्छ जस्तै स्याम्पलमा इन्क्लुड भइसकेको जुन हाउसहोल्ड छ त्यो हाउसहोल्ड चाहिँ त्यहाँ सर्वेमा जाँदा रेस्पोन्डेन्टलाई भेट्न जाँदा रेस्पोन्डेन्ट चाहिँ लङ टाइमको लागि विदेश अथवा कतै फरेन कन्ट्री गइसकेको छ। अब त्यससँग सम्बन्धित डाटा लिनुपर्ने भयो। त्यो त त्यति बेला के भयो अनएभाइलेबल भयो इन्फर्मेसन। यस्तो अवस्थामा हामीले के गर्छौँ सब्स्टिट्युट गर्नुपर्ने हुन्छ, सब्स्टिट्युट गर्छौँ। सब्स्टिट्युट गर्दा त्यहाँनिर हामीले ध्यान दिनुपर्ने हुन्छ। यदि त्यहाँनिर उद्देश्य अनुरूपको सब्स्टिट्युट भएन भने इरर हुन्छ। त्यहाँनिर हामीले कन्भिनियन्ट भनेपछि आफ्नो सुविधा अनुकूलको कन्भिनियन्ट अनुकूलको यदि युनिट यदि इन्क्लुड गरिदियो भने इरर हुनसक्छ है, त्यो कुरो भनेको छ। भनेपछि सब्स्टिट्युसन गर्दा विशेष ध्यान दिनुपर्छ, त्यहाँनिर इरर हुने सम्भावना छ। नम्बर सीमा छ इरर एराइजिङ आउट ड्यू टु फल्टी डिमार्केसन अफ युनिट्स। फल्टी डिमार्केसन भन्नुको अर्थ हामीले युनिट सेलेक्सन गर्दा पपुलेसन युनिट्स अथवा स्याम्पलिङ युनिट्स डिमार्केसन गर्दा नोटेसन एलोकेसन गर्दा त्यहाँ इरर कमिटेड हुनसक्छ। त्यो इरर त्यहाँ चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ फल्ट डिमार्केसन गर्दा युनिट्स एलोकेसन डिमार्केसन गर्दा। र डीमा छ इरर एराइजिङ आउट ड्यू टु रङ चोइस अफ स्ट्याटिस्टिक। रङ स्ट्याटिस्टिक भनेको फर्मुला हो, स्याम्पलबाट क्यालकुलेसन गर्ने एउटा सिङ्गल भ्यालु क्यालकुलेसन गर्ने फर्मुला, त्यो रङ भइदियो भने फेरि इरर हुन्छ। इक्जाम्पलको लागि इक्जाम्पल म भन्छु रङ चोइस अफ स्ट्याटिस्टिकको इक्जाम्पल। जस्तै हाइवे सर्वेको लागि हाइवे सर्वे गरेका छौँ, त्यहाँनिर के अरे सेफ ड्राइभिङको लागि त्यो एरियाबाट क्रस गर्दा कति स्पिड मेन्टेन हुनुपर्छ भन्ने सर्वे गरेका छौँ। त्यसको लागि डिफ्रेन्ट भेहिकल्सहरूलाई त्यो एरियाबाट पास गराइयो। पास गराउँदा ट्रकको स्पिड 50 हुनुपर्छ, बाइकको स्पिड टु व्हिलरको स्पिड चाहिँ 70 हुनुपर्छ, कारको स्पिड 90 हुनुपर्छ, यसरी सबैको स्पिड। तर त्यहाँ त हामीले बोर्ड झुन्ड्याउनु छ, कति सेफ ड्राइभिङको स्पिड लेख्नु छ रोडको छेउमा, एउटा मात्र लेख्नु पर्ने हुन्छ। त्यसको लागि एभरेज स्पिड क्यालकुलेसन गर्छौँ। एभरेज स्पिड क्यालकुलेसन गर्दा यदि तिमीले अर्थमेटिक मिन त्यहाँनिर युज गर्यो भने त्यहाँनिर तपाईँले अर्थमेटिक मिन युज गर्यो भने के भइदिन्छ भन्दाखेरि रङ भइदिन्छ। त्यहाँनिर हुनुपर्ने के हार्मोनिक मिन युज गरेर हामीले एभरेज क्यालकुलेसन गर्नुपर्ने हुन्छ। किनभने स्पिड र रेटको केसमा के हुन्छ भन्दाखेरि हार्मोनिक मिन बेस्ट एभरेज हो। त्यही मैले एउटा इक्जाम्पल भने स्ट्याटिस्टिक फर्मुलाको चुज सेलेक्सन अनुपयुक्त भइदियो भने इरर हुनसक्छ। त्यहाँ फर्मुला सेलेक्सन गर्दा स्ट्याटिस्टिक क्यालकुलेसनको फर्मुला सेलेक्सन गर्दा विशेष ध्यान दिनुपर्ने हुन्छ। अब भ्यारिएबिलिटी इन द पपुलेसन, अब पपुलेसनको भ्यारिएबिलिटी पनि थाहा पाउनुपर्ने हुन्छ। पपुलेसन जुन स्रोतबाट हामी डाटा कलेक्सन गर्दैछौँ त्यो स्रोत जुन छ नि पपुलेसन, त्यो कतिको भ्यारिएबिलिटी छ। त्यो पपुलेसन जति इन्फर्म भयो त्यसबाट आएको स्याम्पलले त्यति बेस्ट रिप्रेजेन्टेटिभ इरर कम रिजल्ट दिन्छ। धेरै फ्लक्चुएट भएको डाटा छ भने त्यस्तो केसमा हामीले पहिचान गर्नुपर्छ भ्यारिएबिलिटी छ कि छैन। यदि भ्यारिएबिलिटी छ भने त्यसलाई कुनै न कुनै कन्ट्रोल अप्लाई गर्नुपर्ने हुन्छ, नभए इरर रिजल्ट आउँछ। कन्ट्रोल केही समवट कन्ट्रोल अप्लाई गर्नलाई हामीले हेरौँ भ्यारिएबिलिटी छ भने इरर्स मे अकर ड्यू टु भ्यारिएबिलिटी अमङ पपुलेसन युनिट could be reduced by somewhat complicated sampling design such as stratified sampling, multiple stage sampling etc. यस्ता sampling technique युज गरेर यो जुन भ्यारिएबिलिटी इन द स्याम्पलिङ प्रोसेस छ नि यसलाई हामीले रिड्युस चाहिँ गर्न सक्छौँ, कम गर्न सक्छौँ। बुझ्यौँ? यो भयो हाम्रो स्याम्पलिङ इररको कुरा गऱ्यौँ। अब यसपछि हामीले नन स्याम्पलिङ इररको अब डिस्क्राइब गर्छौँ। नन स्याम्पलिङ इररको बारेमा बुझ्नलाई